हिमालयनी इसाई संगठन दार्जिलिङका सदस्यहरूले आज एक प्रेस विज्ञप्ति जारी गर्दै COVID-19 संक्रमित व्यक्ति अनि उनीहरूको परिवारलाई निशुल्क बस्ने प्रबन्ध गरिएको जानकारी गराएका छन् भने यसको व्यवस्था होटल टिस्टामा गरिएको जानकारी हिमालयन इसाई संगठनका सभापति रोशन थापाले दिएका छन्। नमस्ते अनि जय मसीह। तपाईँलाई विशेष म पास्टर रोशन थापा, यो हिमालयन क्रिस्चियन संगठनको प्रेसिडेन्ट हो। अनि यस संगठनले जुन प्रकारले हामीले पाइला चालिरहेका छौँ, हाम्रो विशेष यो कोभिड चाहिँ गाउँ बस्तीतिर छरेको कारणले गर्दाखेरि धेरैजना गाउँ बस्तीको मानिसहरू आउँदैछ र हामीले विचार गर्दै थियौँ के गरौँ कसो गरौँ भन्दाखेरि धेरै सोच्दाखेरि हामीलाई सर्वे गर्दाखेरि अनि कतिवटा संस्थाले अक्सिजन दिने काम, हस्पिटलमा चाहिने चिज दिने काम गरिरहेको छ सबैले, र हामीले यसरी सर्वे गर्दाखेरि चाहिँ धेरैजना मानिसहरूले होटल नपाएर उनीहरू बाहिर बस्ने पैसा रुपियाँ पनि छैन, कतिजना त हस्पिटलमै सुत्यो भन्ने कुरा पनि हामीले त्यहाँनिर बाहिर सुत्यो भन्ने कुरा पनि सुन्यौँ। अनि अहिलेको परिस्थितिमा यो रोगले गर्दाखेरि आफ्नो मान्छेले पनि उनीहरूलाई घरमा लाँदैन र हामीले विचार गऱ्यौँ कि उनीहरूको लागि केही गर्नुपर्छ भनेर सोचेर चाहिँ हामीले विशेष टिस्टा होटेलको अनर यहाँ दाजुसँग हामी सल्लाह गर्दाखेरि उहाँले भन्नुभयो हामी दिन्छौँ, सहयोग गर्छौँ, म पनि पार्टिसिपेट गर्छु भनेकिन, र उहाँको सहयोगद्वारा चाहिँ हामीले टिस्टा होटेल पायौँ अनि यस होटेलमा चाहिँ हामीले बस्ने बन्दोबस्त गर्ने मौका पायौँ। हामीले एउटा सानो कोसिस हो हाम्रो क्षेत्रको मानिसहरूलाई, हाम्रो क्षेत्रको मानिसहरूलाई एउटा सेवा गर्ने मौका पाएका छौँ र विशेष ईश्वरले जुन मानिसहरूलाई सृष्टि गर्नुभयो सबै मानिसहरूले ईश्वरको सृष्टि हो अनि त्यो सृष्टि चाहिँ कुनै पनि सृष्टिले चाहिँ नष्ट भएको ईश्वरले चाहनुहुन्न अनि ईश्वरले चाहिँ जहिले पनि माया गर्नुहुन्छ अनि यस कारण त्यो माया गर्ने क्षमता हामीलाई पनि दिएको कारणले गर्दाखेरि त्यो मायाको अनुसार हामी यी बिमारीहरूलाई सहयोग गरिरहेका छौँ। अनि विशेष हामी जुन प्रकारले हामीले सहयोग गरिरहेका छौँ, तपाईँहरूले अघि नै मेरो पूर्वक्ताले भनिसक्नुभयो अनि जसले चाहिँ समय पनि बतायो, बेलुकीको 10 बजीसम्म हामी विशेष तपाईँहरूलाई मौका दिन्छौँ, त्यति बेलासम्म फोन गर्नुभयो भने हामी मिलाउनु छ। त्यहाँदेखि उता चाहिँ जति पनि च्यानल हेरेर बसिरहनु हुने सबै दर्शकहरूलाई नमस्कार, जय मसीह। म पास्टर मेघनाथ हिमालयन क्रिस्चियन एसोसिएसनको पक्षबाट तपाईँहरूको अगाडि आज एउटा जानकारी लिएर आइरहेको छु। अहिलेको यो आपतकालीन समयमा सम्पूर्ण मानिसहरूले अथवा सरकारी गैर सरकारी विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो भूमिका निभाइरहेका छन्। उनीहरूले आफ्नै प्रकारको कार्यहरू पनि गरिरहेका छन्। उहाँहरूलाई हामी सहृदय धन्यवाद दिन्छौँ। त्यसैलाई मध्यनजर राखेर हामीले पनि दार्जिलिङ सहरमा हाम्रो वरिपरि समाजमा हाम्रो ठाउँमा एउटा खाँचो देख्यौँ, त्यो खाँचोलाई पुरा गर्नको निम्ति आज हामी यहाँ छौँ कि हाम्रो दार्जिलिङ सहरदेखि बाहिर रहेका विभिन्न जग्गामा रहेका टाढो टाढो रहेका हाम्रा मानिसहरू जो चाहिँ कोभिड संक्रमित भएर हाम्रो दार्जिलिङ सरकारी हस्पिटलमा लिएर आउँछन्, उनीहरू आउँदा हुँदी कतिपल्ट यताउति गर्दाखेरि समय बितेर जान्छ र राति बस्न असुविधा हुन जान्छ। हामीले त्यस्तो अनुभव गऱ्यौँ, हामीले खाँचो देख्यौँ। अनि कति अहिलेको तपाईँहरूलाई थाहा छ, अहिलेको स्थिति यस्तो छ कि आफ्नै मान्छेहरूले पनि यो स्थितिहरूमा सामाजिक दूरत्व राख्नुको कारणले उनीहरूले आफ्नो यस्तो अवस्थामा राख्नु मान्दैन। त्यसले गर्दा हामीले त्यो दृश्यलाई, त्यो समस्यालाई समाधान हेतु हामीले बस स्ट्यान्डको छेउमा उहाँको निम्ति एउटा होटेल बन्दोबस्त गरेका छौँ, होटेल टिस्टा। तपाईँ जतिजना पनि त्यसरी बिचल्ली अवस्थामा पर्नु भइरहेको हुनुहुन्छ अथवा त्यस्तो स्थितिमा छ भने तपाईँहरूले हामीसित सम्पर्क गर्न सक्नुहुन्छ। हिमालयन क्रिस्चियन एसोसिएसनले तपाईँहरूको निम्ति त्यो बन्दोबस्त गरिदिएको छ बस्नको निम्ति होटेल। र म यो पनि भन्न गइरहेको छु कि तपाईँहरूले यहाँ आउँदाखेरि नम्बर वान चाहिँ के गर्नुपर्छ भने भन्दाखेरि तपाईँ जब आउनुहुन्छ त्यति बेला तपाईँले होटेल भएको कारणले साथमा आधार कार्ड लिएर आएको हुनुपर्छ। अनि हस्पिटलमा कुन बेडमा तपाईँको पेसेन्ट राखिएको छ त्यो बेडमा बेड नम्बर र हुनसके तपाईँलाई भर्ती गरिएको कागज पनि तपाईँले दिनुभयो भने हामी एकदम कृतज्ञता हुनेछौँ। र सँगसँगै यो पनि भन्न हामी चाहन्छौँ कि तपाईँलाई समय दिइन्छ,
कि 10 बजी भित्रसम्म चाहिँ तपाईले हामीसित कन्ट्याक्ट गर्नुभयो भने चाहिँ होटलमा हामी मिलाउन सजिलो पर्छ। त्यो भन्दा पछाडी चाहिँ हाम्रो होटलका कतिवटा मतलब त्यहाँ स्टाफहरू बाहिर जाने कारणले गर्दामा हामीलाई मिलाउन असुविधा हुने कारणले गर्दामा 10 बजी भित्रसम्म। नमस्कार, विशेष गरी म हिमालयन क्रिस्चियन एसोसिएसनको ट्रेजर हुँ र तपाईँलाई अन बिहाफ अफ हिमालयन क्रिस्चियन एसोसिएसन पहाडको सम्पूर्ण मण्डलीको तर्फबाट सर्वप्रथम त म विशेष धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जति पनि फ्रन्ट लाइनमा आएर अहिले यो पेन्डेमिकको समयमा तपाईँहरूले लिएर काम गरिरहनु भएको छ, सेवाको भावना लिएर काम गरिरहनुभएको छ, विशेष हाम्रो डक्टर्सहरू नर्सेसहरू जति पनि हुनुहुन्छ, अनि साथै हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, अनि हाम्रो प्रशासन हुनुहुन्छ, अनि विभिन्न क्षेत्रले विभिन्न समाजहरू भयो, एनजिओजहरू भयो, अनि संस्थाहरू भयो, हरेकले आफ्नो तरिकाले यो पेन्डेमिकमा काम गरिरहनु भएको छ। हजुरहरूलाई हामी सम्पूर्ण हिमालयन क्रिस्चियन एसोसिएसनको तर्फबाट सर्वप्रथम म हजुरलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरी यो अघिबाटै तपाईँलाई थाहा भएको कुरो उहाँहरूले भनिसक्नु भएको छ, हामी पहाडको चर्चहरू मिलेर हामीले यो कार्य गरिरहेको छौँ र जति पनि तपाईँहरू यदि यो च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ, यदि तपाईँ यो कार्यमा तपाईँ यदि सहभागी हुन चाहनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु हाम्रो हेल्पलाइन नम्बर हामीले दिएका छौँ, तपाईँले त्यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र यो असल कार्यमा तपाईँहरू हामीसित जोडिन सक्नुहुन्छ। हामी तपाईँलाई हार्दिक स्वागत गर्दछौँ र थ्याङ्क यू सो मच। हामी तपाईँहरूको लागि निरन्तर प्रार्थना गरिरहेको छौँ, सङ्क्रमित जति पनि हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरिरहेको छौँ, उहाँहरूलाई स्याहार सुसार गर्ने सबैको लागि प्रार्थना गरिरहेको छौँ, अनि हामी ईश्वरसँग ठुलो यही आशा गरिरहेको छौँ कि यो चाँडै नै सबै कुरो नर्मलाइज। हेल्पलाइन नम्बर यस प्रकार छन् है, हाम्रो यहाँ पास्टर रोशन थापा हुनुहुन्छ, हाम्रो हिमालयन क्रिस्चियन एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको नम्बर 9800134424, 9800134424, अनि यहाँ हाम्रो पास्टर मेघनाथजी हुनुहुन्छ, उहाँको नम्बर 7001612577, 7001612577, र यहाँनिर मेरो नम्बर छ 9869 8967 97375789679793757, यो तिनवटा नम्बर हामीले दिएका छौँ र यो तिनवटा नम्बरमा तपाईँले कुनै पनि एउटा नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले हामीलाई भेटाउनुहुनेछ। थ्याङ्क यू।